मर्डर अनि नकली नोट छाप्ने व्यापार पनि गर्छ त्यसले। पुलिसले त्यसको केही बिगाड्न सकेको छैन। त्यही कारण गभर्नमेन्टले हामीलाई स्पेशली कन्ट्याक्ट गरेर त्यसलाई मार्ने कन्ट्र्याक्ट दिएको छ। हामी एक्स लीग अफ असासिन्सहरुको सबसे काबिल असासिन नै तिमी हो केटी। त्यही कारण यो काम म तिमीलाई सौंप्दैछु। उसको डीलिंग गर्न बाहिर जाँदैछ। त्यही हो तिम्रो मौका। हुन्छ। ओके रा, तिमीहरु कोही आउनु पर्दैन है। मेरो काम हो, म आफै गर्छु। अब तिमी आउनु पर्दैन। इन्फर्मेसनको मुताबिक एडवर्ड डाडुल अहिले बजार पुगिसक्यो र त्यो ड्रग डिलरको लागि पर्खिरहेको छ। सायद एडवर्डलाई तिमीले देख्छौ होला। देख्यौ? देखे। अब जुन चाहिँ सिधै अगाडि होटल केसाङको छत देख्दैछौ, त्यहाँबाट चाहिँ तिमीले एडवर्डलाई सुट गर्नुपर्छ। अब केसाङपट्टि बढ। जनतालाई हाम्रो यो मिसनको बारेमा चाल पाउन दिनु हुँदैन। ओए तो कहाँ छस्? छिटो आइज, म सधैँको ठाउँमा पर्खिरहेको छु। होटल पुगेपछि तिमी सिधै किचनभित्र पस्नु। त्यहाँको कुकले तिमीलाई तिम्रो सामान दिन्छ। त्यसपछि पछाडिको बाटोबाट छतमा गएर काम खतम गर्नु। केटी, बेस्ट अफ लक। बंदूक रख्छस् कि गोली खान्छस्? अब आउनु त आयो लिस कसरी जाने रहेछ यो सुन ज्याकेट अफ Edward Dadul marnu X organization ko le yesto fuchi badhako I'm